जब भगवानको कृपा हुन्छ मनुष्यको जीवनमा तब नै सत्सङ्गको सुलभ हुन्छ सन्तको दर्शन पाउँछ भनेर रा, रामायणमा उल्लेख गरिएको छ बिना सत्सङ्ग विवेक नहोई राम कृपा बिना सुलभ नसोई सत्सङ्ग बिना आज मानवको विवेक जागृत हुँदैन र भगवानको कृपा बिना सत्सङ्ग सुलभ हुँदैन भनेदेखि आज हजुर हामीलाई भगवान्को कृपा ईश्वरको दया अनुकम्पा प्राप्त भएको छ जसको कारण सत्सङ्ग प्राप्त भइरहेको छ सत्सङ्गको मतलब त हजुर हामी सबैजना बुझ्छौँ धेरै वर्षदेखि धेरै समय कालदेखि हामी सत्सङ्ग सुनेर आइरहेका छौँ जो कोही पनि आमा दिदी बहिनी दाजुभाइ हुनुहुन्छ प्रथमपल्ट सत्सङ्ग सुन्दै हुनुहुन्छ भने कन्फ्युज हुनसक्छ सत्सङ्ग वास्तवमा के हो केलाई सत्सङ भनिन्छ भनेर मनमा जिज्ञासाहरू उब्जिन सक्छ त सत्सङ्गको वास्तविक अर्थ हुन्छ सत्य भनेको सत्य सत्य भनेको भगवान अर सङ्घ भनेको उनको सङ्गत गर्नु त सत्यको सङ्गत गर्नाले हजुर हाम्रो जीवनमा के उपलब्धि हुन्छ के प्राप्त हुन्छ के फाइदा हुन्छ भनेर पनि हर व्यक्तिको मनमा प्रश्न उब्जिन सक्छ क्वेसनहरू खडा सक्छ त सत्सङले मानवलाई के बनाउँछ सत्सङ्गले मानवलाई के उपलब्धि प्राप्त हुन्छ त सजनौँ विचार गरौँ सत्सङले हजुर हाम्रो जीवनमा हर पल हर घडी हर क्षण सत्यकै अनुसरण हर घडी हर पल हजुर हाम्रो जीवनमा मनमा मस्तिष्कमा पोजिटिभ भावना सकारात्मक सोच उत्पन्न हुन्छ सत्सङ्ग बिना आज मानवले संसारमा के प्राप्त गर्छन् हर पल हर घडी हर क्षण हर मानवको विचार नकारात्मक सोचमा बदलिरहेको हुन्छ नकारात्मक दृष्टिले नेगेटिभ भावनाले हर मानवको मन मस्तिष्कलाई छोपिरहेको छ त्यसकारण त्यो नकारात्मक सोच त्यो नेगेटिभ विचारलाई धुलाउनको लागि त्यसलाई मेटाउनको लागि आज हजुर हामीलाई पोजिटिभ भावना सकारात्मक सोचको अति जरुरी छ जब कुनै पनि वस्त्रमा मैला लाग्छ फोहोर लाग्छ भने त्यो वस्त्रलाई सफा गर्नको लागि पानीको जरुरत पर्छ साबुनको जरुरत पर्छ अनि मेहनतको पनि जरुरत पर्छ पानी पनि छ साबुन पनि छ मैला वस्त्र पनि साथमा छ तर मेहनत गरिएन त्यो सफा हुन सक्दैन त्यस कारण हजुर हाम्रो साथमा मन छ मस्तिष्क छ तन छ हाम्रो साथमा सोच पनि छ तर हामीले मेहनत कर्म गरेनौँ श्रवण गरेर श्रवण गरेको कुरालाई मनन गरेनौँ परिश्रम गरेनौँ भने हजुर हाम्रो मन मस्तिष्क कदापि सफा हुन सक्दैन त्यसकारण सन्तहरू भन्नुहुन्छ सुनि मन मुदित अति अनुराग

श्रवण मनन नीति ध्यासनम पहिला सुन्नुहोस् त्यसपछि मनन गर्नुहोस् अनि त्यसलाई नीतिमा उतार्नुहोस् समुदही मनमा सम्झिनु अति अनुराग त त्यो मनमा जबसम्म त्यो शब्दलाई हजुर हामी लिँदैनौँ ग्रहण गर्दैनौँ र त्यो ग्रहण गरेको शब्दको महत्त्वलाई बुझेर जबसम्म कर्ममा हजुर हामीले उतार्दैनौँ हजुर हाम्रो जीवन धन्य हुँदैन हजुर हाम्रो जीवन काग स्वभावदेखि कोइल स्वभावको हुन सक्दैन त्यस कारणले मनन गर्नु अति जरुरी छ मनन गरेर पनि हजुर हामीले कार्यान्वयन गर्नु अति जरुरी छ आज हजुर हामीलाई समयको सद्गुरु महान पुरुषले कार्यान्वयन गर्नको लागि कर्म क्षेत्रको हजुर हामीलाई ज्ञान दिनुहुन्छ हे मानव तिमी सोचमा मात्रै बदलेर तिम्रो जीवन सार्थक छैन तिमी जति नै सोच बनाइराख तिमीले आफ्नो कर्मलाई जारी राख्दैनौ तिमीले आफ्नो कर्मलाई मुभ गर्दैनौ भने तिम्रो जीवनमा सफलता प्राप्त हुनु सक्दैन त कर्म प्रधान विश्व रचि राखा जो जस करही सो तस फल चाखा कर्म गर हे मानव कर्म अपित अति प्रधान छ तर हेर्नु संसारमा कर्म त हर व्यक्तिले गरि नै रहेको छ एउटा गला रेट्नु चोरी गर्नु फटा काम गर्नु हर कर्म यी सब कर्म हुन् तर कर्म पनि हजुर हामीले सोचेर विचार गरेर त्यसलाई चिनेर गर्नु आवश्यकता छ संसारमा हेर्नुहोस् कर्म दुई प्रकारका छन् एक सत्कर्म एक कुकर्म जति पनि चोरी जारी मिथ्या यी हुन् कुकर्म सत्सङ्ग सद्भावना सत सद्विचार सत परोपकार एक आपसमा सद्भाव यी हुन् सत्कर्म त यो कर्मलाई हजुर हामीले चिनेर गर्न सकेनौँ भने कर्मले पनि हजुर हामीलाई धोका दिन सक्छ त त्यो कर्मलाई चिनाउनको लागि आज हजुर हाम्रो समक्षमा कसको जरुरी पर्छ भन्दा लिभिङ मास्टरको जरुरी पर्छ जीवित गुरुको जरुरी पर्छ <San> जब अगाडि जिउँदो जाग्दो सद्गुरु छैन अगाडि जीवित पिता छैन पुत्रलाई कसले सत्मार्गमा लगाउने पुत्रलाई कसले आफ्नो जुन इतिहासलाई देखाउने जीवित पिता अगाडि हुनुहुन्छ भने पुत्रलाई आफ्नो पुर्खौँदेखिको इतिहास पिताले बताउन सक्छ शिक्षकको अगाडि शिष्यको अगाडि जीवित गुरु अगाडि छ भने जुगौँ जुगको इतिहासलाई जीवित उतारे अपने शिष्य प्रैक्टिकल ज्ञान बोध करा कारण गुरु को अति जरूरी गुरु को कीजिए दंडवत कोटी कोटि प्रणाम कीट नजाने वृंगी को गुरुकर ने आप समान गुरु को महत्व इस कारण गुरु बिना हजर हम जीवन में जी हमी विद्वान हो जति न हमी धनवान हो, जति नामी रूपवान ना हो, जति नामी संसार में हर कर्म करना सक्षम व्यक्ति किन हो, गुरु बिना हजर हमारा जीवन धन्य संसार को भौतिक चीज त हमें प्राप्त करौंला धन कमाऊला मान कमाऊला यश साथी संगी भेला पारौला इज्जत का साथ हम बाचला तर गुरु बिना जीवन में मुक्ति और मोक्ष प्राप्त छैन भौतिक संसार को वस्तु हर व्यक्ति को मन मस्तिष्क में स्थायी शांति प्राप्त गर्नु सक्दैन भौतिक साधनले क्षणिक सुख प्राप्त गर्नु पक्कै पनि सक्छ भौतिक साधनले क्षणिक आनन्द पक्कै पनि प्राप्त गर्नु सक्छ तर अनन्त आनन्द आत्मिक आनन्द स्वर्गिक आनन्द उसले प्राप्त गर्नु सक्दैन स्वर्गिक आनन्द अनन्त आनन्द प्राप्त गर्नको लागि गुरु ज्ञानकै आवश्यकता पर्छ गुरुको माध्यमद्वारा त्यो अनन्त अव्यक्त छेर त्यो जुन परावाणी को विषय त्यसलाई जानेपछि हर व्यक्तिको मनमा भौतिक साधन प्राप्त भएन के भयो भौतिक धन नभए भाय के भयो सन्तान नभएर के भयो आफ्नो आत्माको उद्धारको मार्गलाई प्राप्त गरेको छ भने उसको जीवनमा अनन्त आनन्द सदा सदा उसको मन उसको हृदय पवित्र प्रफुल्ल रहिरहन्छ मन चित्त प्रसन्न रहनु नै उसले स्वर्गीय आनन्द अनन्त आनन्द प्राप्त गर्नु आज मुक्ति र मोक्षको त हजुर हामी बयान गर्छौँ ठुला ठुला व्याख्यान गर्छौँ हजुर हामीले धेरै धेरै आज पुस्तकहरू बनिरहेको छ धेरै धेरै धर्म ग्रन्थहरू निस्किरहेको छ धर्म सङ्घ संस्थाहरू धेरै आज बिग भीग बिगबिगी बढिरहेको छ मुक्ति मोक्ष स्वर्गीय आनन्द प्राप्त गर्नको लागि आउनुहोस् मेरो साथमा आउनुहोस् हाम्रो साथमा आउनुहोस् हामी यो गरिदिन्छौँ हामी त्यो गरिदिन्छौँ भनेर धेरै समाजमा उब्जिरहेका छन् व्याख्या दिनेहरूको कमी छैन प्रवचन गर्नेहरूको कमी छैन मार्ग देखाउनेहरूको कमी छैन हर क्षेत्रबाट व्याख्या दिइरहेको छ त्यसलाई तर सही सात्विक अर्थमा मुक्तिको अर्थ नै जानेको हुँदैन मुक्तिको अर्थ के हो मोक्षको अर्थ के हो मुक्तिको अर्थ मरेर प्राप्त गर्ने चिज होइन मोक्ष भन्ने कुरो मरेर प्राप्त गर्ने चिज होइन मुक्ति र मोक्ष मरेर हुन्न शान्ति त आत्मालाई चिनेर हुन्छ भजनले हजुर हामीलाई सम्झाउँछ मुक्ति र मोक्ष मरेर हुन्न मरेर हुन्छ भन्ने कुरा हजुर हामीले विश्वास गरेर बसौँला मरेर मुक्ति हुन्छ मरेर स्वर्ग स्वर्ग प्राप्त हुन्छ मरेर मोक्ष प्राप्त हुन्छ त मरेर मुक्ति पाएँ स्वर्ग गएँ मोक्ष पाएँ आनन्द भयो आजसम्म कसैले पनि चिठी पत्र एसएमएस कसैले पनि गरेको छैन म स्वर्गमा आनन्दले बसेको छु मोक्ष प्राप्त गरेको छु भनेर कसैले पनि हजुर हामीलाई मेसेज दिएको छैन त हजुर हामी कुन आधारमा विश्वास गरेर बस्ने आज समयको तत्त्वदर्शी महान पुरुषले के भन्नुहुन्छ मुक्ति र मोक्ष मरेर हुन्न शान्ति त आत्मालाई चिनेर हुन्छ मरेर मुक्ति हुन्छ भनेर रहा। हजुर हामी श्वास गरेर नबसौ मरेर मुक्ति होइन मुक्ति त जीवितमै जीवित सम्झौ जीवित बुझौ जीवित, जीवित मुक्ति निवासा मोहे मुक्ति कहे गुरु झुठा लोभी देवी श्वास मरेर मुक्ति हुन्छ भनेर जसले बताउँछ त्यो गुरु वास्तवमा झुठा गुरु हो उसले लोभ प्रलोभन मुक्तिको लोभ प्रलोभन दिएर हर दुनियाँको मानवलाई भ्रमित बनाइरहेको छ खबरदार बनेर समयको तत्वदर्शी महान पुरुष भन्नुहुन्छ मुक्ति मरेर हुने चीज होइन मुक्ति जीवित नै हजुर हामीले अनुभूति गर्ने चीज हो यो मनमा जबसम्म शान्ति आनन्द प्राप्त छैन ऊ व्यक्तिले मुक्ति प्राप्त गरेको हुँदैन भौतिक साधनबाट जो लिप्त रहन्छ जो विचलित रहन्छ भौतिक सुख साधनले विचलित बनाउँछ भौतिक शारीरिक कष्टहरूले विचलित बनाउँछ ऊ व्यक्तिलाई कहिले पनि मुक्ति प्राप्त गरेको उसले अनुभूति गरेको हुँदैन जो व्यक्ति चाहे दुःखमा होस् चाहे सुखमा होस् सुखमा नआत्दै आत् नआत्तिकन दुःखमा नातिकन ना, सुखमा नमातिकन ना ना, जसले आफ्नो जीवनलाई समर्पित गुरु चरणमा लगाइरहेको छ गुरु चरणको सेवा गरिरहन्छ वास्तवमा त्यो व्यक्ति मुक्तिको अधिकारी हो मुक्तिको उसले अनुभव गरेको हुन्छ जसरी आज हजुर हामीले अनेकौँ भक्तहरूको लीला अनेकौँ भक्तहरूको कहानी प्राप्त गरिरहेका हुन्छौँ सुनिरहेका हुन्छौँ सुनाइरहेका हुन्छौँ भक्त मिरा भक्त ध्रुव भक्त प्रह्लाद यी भक्तहरूको जीवनमा कति दुःख कति सङ्घर्ष कति कष्टहरू आयो तर पनि एक रति पनि विचलित भएनन् रति पनि शारीरिक कष्ट शारीरिक मानसिक कष्टले रति पनि गुरुको चरणदेखि विचलित भएनन् त्यो दुःखलाई दुःख सम्झेनन् किन भन्दा उनीहरूले वास्तविक मुक्तिलाई बुझेका थिए आज हामीलाई पनि श्री गुरु महाराजीले यही सन्देश दिनुहुन्छ हे मानव मुक्ति मोक्ष मरेर होइन जीवितमा प्राप्त गर्नुपर्छ तिमी पनि सुख र दुःखलाई समन्वय गर्दै सुखमा पनि दुःखमा पनि एक नाशले आफ्नो जीवनलाई अगाडि बढाउने त्यो जुन प्रक्रियालाई तिमीले जान त्यो प्रक्रिया जान्नुको लागि तिमीलाई तत्त्वज्ञानको जरुरत छ आत्मा ज्ञानको जरुरत छ जब तिमी आत्मज्ञान जान्दछौ आफ्नो आत्मिक त्यो आनन्द आनन्दलाई तिमी प्राप्त गर्दछौ साधन गर्दछौ साधनद्वारा तिमीले त्यो शक्तिलाई प्राप्त गर्दछौ तर तब तिम्रो जीवनमा दुःखले विचलित पार्दैन सुखले पनि विचलित पार्दैन सुख आउँदा पनि त्यति नै आनन्द दुःख आउँदा पनि त्यति नै आनन्द हे प्रभु दुःख आयो त मेरो आफ्नो कर्मले मेरो आफ्नो कुन जन्मको संस्कारले मैले कुन जन्ममा के बिगारेको हुँला र त्यो जन्मको संस्कारले आज मलाई यो सङ्कट परिरहेको छ पनि केही छैन प्रभु म भोग्न तयार छु विचलित नभइकन उसले त्यो दुःखलाई सामना गरिरहेको हुन्छ त सुख आयो र पनि उसले मेरो भाग्यले मैले यो कर्म गरेर मैले गरेर मेरो विद्वत्ताले मेरो क्षमताले मैले यो सुख पाएँ भनेर उसले कहिले पनि मान मढाई गर्दैन उसले सुख आए तापनि हे प्रभु हजुरको कृपा हजुरको दया हजुरले मलाई यसरी कृपा गरेर यो आनन्दमा राख्नुभएको छ प्रभु कृपा करोस सदा सर्वदा हजुर को चरण को दास बनाई राखनोस् हजर को चरण देखि विचलित परोस नपरोस्ट प्रकार को भावना राखद जसले सही अर्थमा मुक्तिलाई बुझेको छ सही अर्थमा मोक्षलाई उसले आफ्नो जीवनमा ग्रहण गरेको छ त्यो व्यक्तिले सुख र दुःख दुवैलाई समन्वय गर्नु जान्दछ दुःखलाई सुखलाई छुट्याउनु उसले कदापि चेष्टा गर्दैन त सजिलो आज समयको तत्त्वदर्शी महान पुरुषले हामीलाई त्यो क्षमता बढाउनको लागि त्यो स्तरमा पुर्याउनको लागि त्यो मुक्तिको अधिकारी बनाउनको लागि आज हामीलाई बार बार यो सत्सङको प्रेरणा दिइरहनु भएको छ सत्सङ्गले हर व्यक्तिलाई सठ सुधारही सतसङ्गति पाइ पारस परस कुधातु सुहाई सत्सङ्गले एक सठ मूर्ख सठ भनेको मूर्ख सठ सुधारही सतसङ्गति पाइ मूर्ख व्यक्ति पनि सत्सङ्ग प्राप्त गर्नाले सुध्रिन्छ पारस परस कुधातु सुहाई पारस पत्थर को जब सम्पर्क गर्नाले पारस पत्थर को स्पर्श गर्नाले एउटा कुधातु फलाम जस्तो धातु पनि सुन बन्छ सुध्रिन्छ सुनको मूल्यमा बिक्नु सक्षम हुन्छ भनेर आज यसरी सन्तहरूले सत्सङ्गको बयान गर्नुभएको छ सजनौ आज हजुर हामीलाई त्यो सत्सङ्ग प्राप्त भइरहेको छ यो सत्सङ्गमा उपस्थित भएर हजुर हाम्रो मनको मैलो मनको दाग मनको कलमशहरूलाई पखाल्ने यो हजुर हाम्रो मौका हो यो रूपी गङ्गामा जसले गोता लगाएर सत्सङ्गका विचारहरू मनमा ग्रहण गर्छन् पक्कै पनि उसको मनको दाग मनको कलमस यो जन्मको मात्र होइन जन्म जन्मको कलमशलाई उसले धुलाउनु सक्छ जो रूपी गङ्गामा आएर पनि सत्सङ स्रवन कर गर देना, गरिर मनन कर गर उसको जीवन, यो जन्म मत रहना, जन्म जन्म तक त्यो मानमा क्लेस, कलमस दाग बोके जन्म मरण को चक्कर में चक्कर लगाई रहनी जन्मन अनी मर् अ गई गर्भ तीर पर्ण अब प्रभुजी पार लगाओ यो भवसागर बाट उठाओ हेन योग भवसागर बाट उठा को लगी जन्म मरण को चक्कर छुट्टा को लगी आज दुनिया संसार त्यो मुक्ति को अधिकारी बना को लगी भक्तर को पुकार हजर हमारा पिता पुर्खाहरूको पुकारले अब त प्रभुजी पार लगाऊ यो भवसागरबाट उठाऊ यो पुकारलाई सुनेर हर मानुलाई भवसागरबाट उठाउनको लागि दुःखको सागरबाट उठाउनको लागि जन्म मृत्युको चक्करबाट उठाउनको लागि चौरासी लाख जुनीको त्यो द्वारलाई बन्द गर्नको लागि समयको सद्गुरु तत्त्वदर्शी महान पुरुष यस धराधाममा युग पुरुषको रूपमा मानव अवतार लिएर आउनुभएको छ तर बुझ्ने कसले चिन्ने कसले अझ दुनियाँ संसारमा जो शक्ति अगाडि प्रकट छ उसलाई सत्य मान्ने कसले हर युगमा यही त भएको छ सत्य त्रेता द्वापर भगवान नारायण आउनुभयो भगवान राम आउनुभयो भगवान कृष्ण आउनुभयो भक्तलाई ज्ञान दिनुभयो भक्तको जीवनमा यति ज्ञानको सागर बगाउनु भयो आनन्द दिनुभयो तर दुनियाले जानेन दुनियाले चिनेन कोही कोही व्यक्तिले चिने जसले चिने उसले आफ्नो जीवनलाई उद्धार गरे जसले चिनेन उसको जीवन उद्धार भएन आज पनि यो घोर कलिमा हेर्नुहोस् हर कोही व्यक्तिले चिन्दैनन् जिनकी रहिए भावना जैसी प्रभु मुर्त देखिए तिन तैसी जसको जस्तो दृष्टि छ उस्तै सृष्टि उसको नजरमा आउँछ अनि कसैले भन्छ मान्छे त हो कसैले भन्छ नेता हो कसैले भन्छ के हो जसको जस्तो दृष्टि छ उसले उस्तै प्रकारको सृष्टि देख्छ अनि त्यही प्रकारको व्याख्यान दिन्छ कसले चिन्ने चिन्छ केवल भक्तले जसले त्यो तत्त्व ज्ञान प्राप्त गरेको छ जसले जन्म जन्मको नाता गुरुको चरणमा लगाएको छ एक जन्मको नाताले चिन्नु सक्दैन जन्म जन्मको नाता जन्म जन्मको रिस्ता चाहिन्छ गुरु महाराजीलाई र सद्गुरुलाई चिन्नको लागि जन्म जन्मको त्यो संस्कार चाहिन्छ जसको पासमा जन्म जन्मको संस्कार छ त्यो जन्म जन्मको संस्कारले गर्दा उसले आज कलियुगमा तत्त्व नभएको व्यक्तिलाई अगाडि चार हातमा शङ्ख चक्र गदा पदमा लिएर खडा भए तापनि उसको नजरमा सुज आउँदैन उसको नजरमा चिनिँदैन त्यस कारणले गर्दा संस्कारको पनि ठुलो असर पर्छ आदरणीय माता पिता दाजुभाइ दिदीबहिनी त्यसकारण हेर्नुहोस् हजुर हामीलाई त्यो ठुलो मौका छ हजुर हामीमाथि त भगवानको कृपा छ ईश्वरको दया छ सत्सङ्ग बार बार मिलिरहेको छ एक बार होइन दुई बार होइन यो सत्सङ्ग त सन्त श्रोमणी तुलसीदास भन्नुहुन्छ सुतो दारा अरू लक्ष्मी पापी घरभि होइ सन्त समागम हरिक तुलसी दुर्लभ दोई सुत द्वारा छोरा छोरी पत्नी घर धन संपत्ति सबको पास में धेरे थोड़े कम बड़ी राम्रो नो आफ्नो कर्मको कमाइ अनुसार हर व्यक्तिको पासमा हुन सक्छ तर सन्त समागम अर हरिकथा तुलसी दुर्लभ सन्त समागम हरिक यो दुई चिज हर कोही व्यक्तिले बुझ्नु सक्दैन सन्त समागमको मतलब हो जहाँ सन्तहरूको भेला हुन्छ समागम भेला भेट सङ्गम संत समागम र हरि कथा यो दुई चीज बडा दुर्लभ छ संत तुलसी जीलाई पनि दुर्लभ थियो जबसम्म संत तुलसी सन्त जीले पनि संतको संगत प्राप्त गर्नु भएन तबसम्म भगवान रामको कृपा प्राप्त गर्नु भएन मायामै लिप्त रहनुभयो मायामै लागि पर्नुभयो आफ्नो पत्नीदेखि आसक्त रहनुभयो एक पल एक घडी पनि पत्नीलाई छोडेर बस्न सक्नु भएन पत्नी कहीँ यसो जानुभयो भने सन्त तुलसीदासजी तडपिनु हुन्थ्यो कहिले भेट्ने कहिले देख्ने भनेर इतिहास हामीले सुनेकै छौँ पढेकै छौँ सुनाएकै छौँ सारा दुनियाँलाई तुलसीदासजी कस्तो व्यक्ति थियो भनेर जब पत्नी को एक झड्का धिक्कार प्राप्त गर्नुभयो हे पतिदेव हे स्वामी तपाईँ मेरो यो हाड छालाको शरीरलाई देखेर आसक्ति बनेर रा यो रातको बिचमा मध्य रातमा यति टाढा यस्तो खोला बाढी पहिरो नभनिकन यहाँसम्म धाइर आसक्ति बनेर आउनुभयो यस्तो प्रेम तपाईँले एक बार एक री भगवानप्रति गर्नुभएको भए हजुरको जीवन धन्य हुने थियो धिकार हजुरको जीवन धिकार हजुरको यो मनुष्य देह हजुरको यो जीवन धिकार छ म हजुरलाई ढिक्कार दिन्छु भनेर जब पत्नीले एक झट्का धिकार दिइन् तब तुलसीदासजी आफ्नो मनमा विचार गर्नु ओहो म त जसको लागि परेर जसको लागि मरिमेटेर घर त्यागेर यत्रो मध्यरात मुसलधारे पानी पनि मैले प्रवाह गरिनँ खोला नाला बाढी पहिरो कोही प्रवाह गरिनँ रातको अन्धकार मैले प्रवाह गरिनँ म यसरी जसको लागि मेटेर माया गरेर म मा धाएर आएँ उसैले आज मलाई धिक्कार गर्यो भनेदेखि हो मेरो जीवन केको लागि हो त अब म यो सब माया त्यागिदिन्छु भगवानकै खोजीमा म हिँड्छु भनेर जब तुलसीदासजी भगवानको खोजी गर्न हिँड्नुभयो भगवानको खोजी गर्न हिँड्दा माध्यम बिना कसैले पनि केही प्राप्त गर्न सक्नु न एक समुद्र एक नदी यही निन्दा नदी नन्दा नदी पनि तर्नु पर्यो भने हजुर हामीलाई माध्यम चाहिन्छ कि त खोलाइमा डुबुल्की मार्नु पर्यो अब खोला छैन सुकेको सानो नदी छ भने त डुबुल्की मारेर तरेर पनि जानु सकिन्छ यदि भयङ्कर समुद्र छ भने त हजुर हामी त्यहाँबाट तर्नु त ता असम्भव छ या त हामीलाई डुङ्गाको आवश्यकता पर्यो जहाज चढ्नु पर्यो या त पुल चाहियो साँगो चाहियो पुल छैन साँगो छैन डुङ्गा छैन त्यो समुद्र पारि हामी जानु सक्दैनौँ माध्यम बिना जानु सक्दैनौँ सन्त बिना भगवान पनि प्राप्त गर्नु सन्त चाहिँ के हो माध्यम हो भगवानको प्राप्ति गर्नु भगवानको खोजी गर्नुको लागि सन्त तुलसी दासजी आफ्नो पत्नीको अधिकारलाई सुनेर लाग्नु त भयो हिँड्नु भयो तर प्राप्त गर्नु सकेन तडपेर वर्षौँ दिनसम्म कसरी भगवान प्राप्त गर्ने होला कसरी भगवानसँग भेट गर्ने होला तडपिँदै बस्नुभयो हो। जब एक दिन प्रेतको सल्लाह पायो कि घाट पर भई सन्तन के भीड़ चंदन घिसे हनुमान तिलक करे रघुवीर हे तुलसीदास त्या जाऊ तुल, जवा त्यो घाटमा गएर तिमीले त्यहाँ सन्तको दर्शन गर त्यहाँ सन्तको रूपमा हनुमान आउँछ त्यहाँ रोज सत्सङ हुने गर्छ सत्सङ हुनुभन्दा अगाडि एक वृद्ध व्यक्ति आएर त्यो सत्सङ हुने जग्गालाई सफाइ गर्छ चटाइ बिछाउँछ हर भक्तहरूको जुत्ता चप्पल मिलाउँछ सेवा गर्छ अनि भक्तहरू आएर सत्सङ्ग श्रवण गर्छन् अनि सन्तहरू आएर सत्सङ सुनाउँछन् सब गइसके पछाडि पनि हर व्यक्तिको त्यो जुत्ता चप्पलको झरेको धुलो टकटकाएर ट्रक सफा गरेर उसले सारा जग्गा सफाइ गरेर जान्छ त्यो व्यक्तिको चरण पक्रिनु वास्तविक सन्त त्यो हो त्यो सन्तले नै तिमीलाई रामको दर्शन गराउनेछ भनेर जब प्रेतले सल्लाह दियो तब तुलसीदासजीले त्यही अनुसार कर्म गर्नुभयो अनि त्यस व्यक्तिले सन्त तुलसीदासजीलाई रामको दर्शन गराउनुभयो त्यो व्यक्ति को थियो त भन्दा हनुमान थियो हनुमान भगवान रामको परम भक्त आफ्नो रूप बदलेर एक वृद्ध कोडी व्यक्तिको रूपमा आएर सत्सङ्गको जग्गामा सरसफाई गर्नु त सेवाको यसरी मौका महत्त्व दिएका छन् आज हजुर हामीलाई त सेवाको महत्त्व पनि बुझ्नु बुझाउनु या त बुझ्नुको कमी हो या त बुझाउनुको कमी हो आज सेवाको महत्त्व दुनियाँदेखि लोप भएको छ पहिलेका जमानाका भक्तहरूले सेवा गर्नु पर्दाखेरि कति आफूलाई महान सम्झिन्थे कति आफूलाई महान म कति महान रहेछु मैले यति सेवा गर्नु पाएँ यो सेवाले मेरो जीवन धन्य भयो हामीले कहानी सुनेकै छौँ भगवान रामको जब त्यो सेतुको पुल बाँध्ने बेलामा नल नील हनुमान बडे बडे वीरहरूले त बडे बडे पत्थर ल्याउँथे रुख ल्याउँथे त्यो नदीमा फाल्थे लोखर केले बालुवा आफ्नो शरीरमा लुटपुटाएर त्यो ढुङ्गाको चेपमा खसालेको बार बार हामी कथा सुन्छौँ त्यस्तो भावना हुन्थ्यो तर आज सेवाको महत्त्व आज दुनियाँले बुझ्नु सकेन सेवा गर्नुपर्दा आजको दुनियाँलाई के लाग्छ म निच भएछु म सानो भएछु मैले यो काम गर्नु पर्यो अलिकति झाडु लगाउनु पर्यो भने अरे म जस्तो यस्तो यस्तो विद्वान म पढे लेखेको व्यक्ति म फाइल चेपेर हिँड्ने व्यक्ति म यो झाडु लगाउन न सक्दिनँ म डाउन भए डोमिनेट भएँ सोध्छन् आज सेवा कसैले बुझेन तैरानी मैरानी कसले भर्ने कुवाको पानी सेवाको महत्त्व आज हजुर हामीले एकदम केयरलेस भइरहेको छ सजिलो हजुर हामी परमात्माको ईश्वरको गुरुको सत शिष्य हजुर हामी हौ भने सेवाको महत्त्व बुझौँ चाहे एक सिनका किन नहोस् वरको पर किन नहोस् चाहे झाडु लगाउने किन नहोस् चाहे बाथरूम सफा गर्ने किन नहोस् चाहे जोसुकै सेवा अगाडि आओस् सेवा गरौँ सेवामा शक्ति सेवामा भक्ति सेवाको नौका भवसागर सागर तर्ने सेवा बिना हर कोही व्यक्तिको मनको अभिमान अहङ्कार जाँदैन सेवा नगरेर जो अघि अघि सर्छ जो विद्वत्ता देखाउँछ उसको मनमा अहङ्कारले उसको मनमा घमण्डले उसको मनमा क्रोधले बाँस जमाइरहेको हुन्छ अनि त्यो बास जमाउँदा जमाउँदा क्रोध लोभ अहङ्कार घमण्ड जब जमा हुँदै गइसकेपछि अनि के हुन्छ जब थैला भरियो सामानले थैला भरेपछि खाँदा खाँदा त्यो थैला के हुन्छ पड्किन्छ जब त्यो थैला पड्क्यो अनि थैला पड्केपछि त्यो थैलाभित्रको सामानको के हालत हुन्छ त्यस्तै हजुर हाम्रो मन पनि क्रोध घमण्ड अहङ्कारले भरिन्दा भरिन्दा भरिँदा एक दिन विस्फोट हुन्छ विस्फोट भएको दिन हजुर हाम्रो यो मानव जीवनको के हालत हुन्छ आदरणीय माता पिता दाजुभाइ दिदीबहिनी त्यसकारण हजुर हामीले सेवाको महत्त्वलाई बुझ्नु अति जरुरी छ सन्त हनुमानले त्यसरी सेवा गर्नुहुन्थ्यो त्यो सेवा गरेर कसलाई प्रेरणा दियो भन्दा हजुर हामीलाई प्रेरणा दियो भगवान् कृष्णले जब युधिष्टर महाराजको यज्ञमा जुठा पत्तल उठाउने सेवा लिनुभयो भने हामी कहानी सुन्छौँ पढ्छौँ सुनाउँछौँ भगवान कृष्णला जूठा पत्तल उठाने के जरूरी थी त्यहाँ कोही गर्ने सेवक सेविका नभएर कोही व्यक्ति नभएर त होइन भगवान् कृष्णले स्वयं आफूले गरेर जनमानसलाई दुनियाँलाई प्रेरणा दिनुभएको थियो जन दुनियाँलाई जनमानसलाई दुनिया जन त्यो प्रेरणा त्यही युगको लागि मात्र होइन युग युगको भक्तलाई प्रेरणा दिनुभएको थियो कि जुठा पत्तल उठाएर आज हजुर हामी जुठा पत्तल त के सफै बर्तन पनि हामी उठाउन सक्दैनौँ कसैले बाइचान्स अराइहाल्यो भाइ यो गर्नु बहिनी यो गर्नु भन्यो भने अर्को बोलाएर लगाइहाल्छौँ गरिहालौँ मैले मौका पाएँ हाम्रो मनमा भावना छैन मलाई हराएँ किन हरायो होला मैले यो काम गरेर बस्ने थोडियो जवाब दिइहाल्छौँ त सोझै यो, यो भावनाले हजुर हाम्रो जीवन कहिले पनि धन्य हुँदैन जबसम्म हामी सेवामा प्रायोरिटी हजुर हामी दिँदैनौँ तबसम्म हाम्रो मन कञ्चन निर्मल कदापि हुन सक्दैन मन कञ्चन निर्मल हुनको लागि सेवा हजुर हाम्रो हृदयमा रहेको हुनुपर्छ सेवाको भावना रहेको हुनुपर्छ अनि हाम्रो मन निर्मल हुन्छ कञ्चन हुन्छ कञ्चन निर्मल मनमा हृदयमा परमात्माले हजुर हामीलाई सजिलै दर्शन दिला सक्नुहुन्छ त्यस कारण सजनौँ हजुर हामीलाई यो मौका आज श्री गुरु महाराजले दिइरहनु भएको छ हजुर हाम्रो अगाडि समक्षमा समयको तत्त्वदर्शी महान पुरुष श्री सद्गुरुदेव महाराजी दिव्य परिवार हजुर हाम्रो समक्षमा हिजोदेखि नै दर्शन पर्सन सत्सङको हजुर हामीलाई लाभ उठाइराख्नु भएको छ हाम्रो अगाडि प्रत्यक्ष हामीलाई एउटा उदाहरणको रूपमा प्रस्तुत हुनुहुन्छ विभूजी महाराजी कति उहाँले आफ्नो त्यो भावनालाई जनमानसलाई देखाउनुहुन्छ विभूजी महाराजजीले कहिले पनि अरूलाई काम हराएर अरूलाई गराएर आफू बस्ने त्यो कहिले पनि भन्नु न स्वयम् आफै गर्नुहुन्छ हजुर हामीले जब भूकम्पको बेलामा देखेकै हौ विभूजी महाराज जब पहाडतिर जानुभयो राहत वितरणको लागि बडे बडे थैलाहरू उठाएर स्वयंसेवक दलको कोही खाँचो थिएन स्वयं आफै थैला उठाएर हिँड्नु भयो किन गाडीबाट उत्रेर गाडी ठेल्नु भयो किन उहाँलाई के जरुरत थियो भन्दा आज पनि समयको तत्त्वदर्शी महान पुरुषले हजुर हामीलाई त्यो प्रेरणा दिइरहेको छ हजुर हामी चाहिँ बुझ्दैनौँ हजुर हामीले बुझ्नु जरुरी छ आदरणीय माता पिता दाजुभाइ दिदीबहिनी यो नसोचौँ कि भाइजीले हामीलाई किन यस्तो भनेको होला भनेर नभन्नुहोला छोटी मु बढी बात भनेको जस्तो तर यो भावनालाई हजुर हामी सबैले बुझ्नु जरुरी छ समयको तत्त्वदर्शी महान पुरुषबाट के शिक्षा लिनु त्यो शिक्षालाई हजुर हामीले ग्रहण गर्नु जरुरी छ महाजन हो एन गतासपन्थ महान पुरुषको महाजनको महान व्यक्तिको त्यो मार्गमा हजुर हामी यदि हिँड्ने हो यदि हजुर हामीले अनुसरण गर्ने हो फलो गर्ने हो भने उहाँहरूको कर्मलाई पनि हजुर हामीले फलो गर्नु अति जरुरी छ चा, त्यस कारणले सजिलो यो मौका त आज हजुर हामीलाई बार बार मिलिरहेको छ भाग्यले हामीले पाएका छौँ गुरु महाराजीको कृपा भएको छ आज परमाराध्य माताजी पनि उपस्थित हुनुहुन्छ हजुर हाम्रो अगाडि हजुर हामीलाई दर्शन पर्सन सेवाको प्रेरणा सत्सङ्गको प्रेरणा ज्ञानको प्रेरणा दिएर हर भक्तलाई धन्य र महान गराउनको लागि त त्यो सत्सङ दर्शनको हजुर हामी भरपुर लाभ उठाउँ एकतर्फ दर्शन गर्दै अर्कोतर्फ हजुर हामी घमण्ड गर्दै झगडा गर्दै एक आपसमा खिचातानी गर्दै नहिँडौँ हजुर हामी पुण्य प्राप्त गर्नको लागि पुण्य कमाउनको लागि आएका छौँ पुण्य भरपूर कमाइ गरौँ पुण्यको बदला पाप कमाएर हजुर हामी यहाँबाट नजाउँ जति पनि सेवाको क्षेत्रहरू छन् हर कोही व्यक्तिले उसको मात्र जिम्मेवारी उसको मात्र जिम्मेवारी भन्ने सोच नराखौँ जो जसले जहाँ जसरी जुन स्थितिमा देख्छौँ जहाँ जुन स्थितिमा जे गर्न सक्छौँ त्यो क्षेत्रबाट माथि उठेर त्यो क्षेत्रबाट सेवा गरेर आफ्नो भावनालाई सफा राखौँ साथै प्रेरणा अरूलाई पनि दिऊँ र आफ्नो जीवनलाई धन्य र महान गरौँ आप जपे अरूको जपावे, नानक निश्चय मुक्ति पावे, अरूलाई पनि त्यो प्रेरणा दिँदै आफू पनि धन्य बनाऊ अरूलाई पनि धन्य बनाऊ ज्ञानको प्रचार प्रसार गरेर श्री सद्गुरुदेव महाराजीको हजुर हामी सदशिष्य बनेर उहाँको आज्ञाकारी बनेर आज्ञामा रहेर जीवनलाई धन्य र महान गरौँ आत्माको उद्धार गरौँ भन्दै म आफ्नो विचारलाई विसर्जन गर्दैछु अब अगाडिको कार्यक्रमहरू अगाडि सुचारू हुनेछ कार्यक्रमको आनन्द लिनुहोला र दिव्य महान पुरुषको दर्शन पर्शन सत्सङ्गले हजुर हामी आफ्नो जीवनलाई धन्य र कृतार्थ गर्नेछौँ गर्नुहोला भन्दै म यहाँबाट विदा हुन चाहन्छु जय श्री सद महाराज को जय परम आराध्य श्री जगत जननी माता जी को जय परम आराध्य अमृता माता जी को जय भगवान श्री पशुपतिनाथ को जय